माइकको छेउमा राख्नु। हजुर नमस्कार विजय सर। हजुर म विजय घिमिरे बोल्दैछु। हजुर पनि विजय हुनुभएको रहेछ, मिज्यू परिएछ सर। हजुर विजय हो सर, विजय घिमिरे हो सर। हजुर सर हजुर, त्यो हाम्रो त्यो सचिन भाइको बारेमा अलिकति हामीले सहयोगको लागि जुटिरहेको थियौँ सर, होइन? अनि हजुरहरूले पनि सहयोग गर्नुभएको रहेछ त्यहाँतिर, अब राम्रो पढाउनेदेखि लिएर पछिल्लो समयमा सबै व्यवस्था गरिदिनु भएको रहेछ। उसको समस्या चाहिँ त्यो स्कुलमा पहिले केही थियो सर? पहिले पनि ढल्ने त्यस्तो केही समस्याहरू थियो? हजुर हजुर, अनि यो बिचमा जुन बिरामी भयो नि सर, यसको यो चाहिँ कति दिनदेखि भएको हो सर त्यहाँ स्कुलमा चाहिँ? बुधबार इमर्जेन्सी नै हो। हजुर बुधबार इमर्जेन्सी आएपछि बिहिबार 11 बजी आइस्कुलमा। हजुर शुक्रबार भयो, आज चाहिँ अब सक्नु उठेर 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 हिँड्ने कुरा हुँदैन, आइसक्रिममा चाहिँ बसेर जो तपाईँको खानासाना खाएँ। ए आज खाना पनि खानुभयो? जे खानासाना खाइसक्यो त्यस्तो खाइसक्यो। ए ए हजुर हजुर, अनि हस्पिटलबाट चाहिँ ठिकै रिपोर्ट चाहिँ कस्तो आयो सर, राम्रै छ? रिपोर्ट अहिले इम्प्रुभमेन्टमा देखियो। ए हजुर, यो सचिनलाई पहिले हजुरहरूले त्यहाँ भर्ना गर्नुभन्दा अगाडि पनि मेडिकल गरेर लिएर आउनु भनेर भन्नुभएको थियो अरे नि, होइन सर? ए ए, त्यति बेला पनि के यस्तो समस्या केही पर्छ भनेर त्यस्तो सोच्नु भएको थियो? त्यो सोचेको थिएन सर, तर देख्दै चाहिँ देखेर एडमिट हजुर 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 हजुर, एकदमै अब त्यो उसको उमेर अनुसारले उसको ठ्याक्कै त्यहाँ उमेर चाहिँ कति देखाएको छ सर स्कुलमा? उसको उमेर चाहिँ कति कति कतिको देखाएको छ अहिले त्यहाँनिर? ए ए हजुर, उसको उमेर अनुसारको हाइट त एकदमै कम छ नि, होइन सर? वेट पनि कम छ। त्यो भइसकेपछि हजुरहरूले स्वास्थ्यमा केही समस्या हुनसक्छ, त्यो भएर चाहिँ स्कुलमा ल्याउनुभन्दा अगाडि मेडिकल गरेर ल्याउनु भनेर भन्नुभएको हो? ए हो नि सर, अब उसको समस्या स्वास्थ्य अब हाइट अनुसारले उसको उमेर अनुसार होइन सबै हेर्दाखेरि त केही समस्या भन्ने त जस्तो देखिन्छ नि उसको स्वास्थ्यमा त, होइन सर? हजुर सर, एकदम हजुरहरूले त अब उपचार गर्नेदेखि लिएर पढाइदिनेदेखि लिएर सबै व्यवस्थाहरू त गरिदिनु भयो, एकदमै राम्रो काम गरिदिनु भएको छ सर। अब कस्तो हुन्छ फेरि पनि हामी पनि तपाईँहरूको साथमा छौँ, हामी पनि उहाँको लागि होइन हामी पनि सहयोग गर्न चाहन्छौँ र सहयोग गर्नेछौँ सर। अरू अब हस्पिटल कति दिन बस्नुपर्छ भन्नुभएको छ सर अझै? ए ए हजुर, उसको स्वास्थ्य सुधार भयो भने लगभग लगभग चाँडै हुन्छ है सर? हजुर, अनि आर्थिक चाहिँ कस्तो छ सर उहाँहरूको? ए ए हजुर हजुर, 3 दिनभित्र डिस्चार्ज हुने कुरा छ सर जस्तो? हजुर, अहिले उपचार खर्च चाहिँ हजुरहरूले गर्नुभएको छ कि सचिनको बाबा मम्मीले गर्नुभएको छ सर? ए हजुर, 2 दिन हजुरले गर्नुभयो। ए ए हजुर हजुर, अहिले उता अरूले नि गरिरहनु भएको छ, बाबा मम्मीहरू नि गरिरहनु भएको छ सर? ए ए हजुर हजुर सर, आर्थिकको त्यस्तो समस्या त खासै छैन होला नि, होइन सर? अहिले उहाँको उपचारको लागि हजुर हजुर सर हजुर, अनि सचिनको बुवाको अवस्था चाहिँ के छ नि सर अहिले? छोराको उपचारमा खटिरहनु भएको छ कि आउनु भएको छ कि छैन सर त्यहाँनिर? ए ए, उता गाउँतिर हुनुहुन्थ्यो क्या? ए ए, त्यो भएर आज बेलुका आइपुग्नुहुन्छ अरे सर? ए हस् सर, त्यसो भए अब 3 दिन पछाडि उहाँ छुट्नुहुन्छ, छुटिसकेपछि अब यहाँ चाहिँ मिडियामा चाहिँ के आयो भने नि सर, एकदमै खर्चाको समस्या भयो,
पैसा छैन सबैले सहयोग गर्नु पर्यो भनेर यो एकदमै सहयोगी हातहरू तपाईँको चाहिँ सबैले सहयोग गर्नुपर्छ भनेर धेरै मिडियाहरूमा पत्र पत्रिकामा अनि यो फेसबुकतिर आयो कि सर त्यो भएर अब समस्या नै छ भने त हामी सबैजना मिलेर सहयोग गर्नुपर्छ भनेर अनि हजुर मेन भनेको विशेष हजुर हुनुहुन्छ कस्तो अवस्था छ त्यो भएर चाहिँ हजुरसँग हामी जानकारी सिधै गरौँ न भनेर हामीले फोन गरेको सर हजुर सर ए ए हजुर हजुर त्यो बेलामा चाहिँ अब पिट्रोरी ग्ल्यान्ड चेक गर्दाखेरि ए ए हजुर सर हजुर त्यही त अब लास्टमा कति आउँछ लट्याङ एकदमै धन्यवाद सर तपाईँहरूले जो सचिन परियारलाई एउटा चाहिँ राम्रो नयाँ जीवन दिइरहनु भएको छ अब फर्स्ट पढाउनेदेखि लिएर स्वास्थ्य शिक्षा होइन दिनुभएको छ तपाईँहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु सर र हामीले पनि सक्ने सहयोग हामी गर्न चाहन्छौँ तपाईँहरूलाई होइन कुन ठाउँबाट हामीले सहयोग गर्नुपर्छ त्यो पनि हामीलाई तपाईँ हजुरसँग कन्ट्याक्टमा हामी सधैँ रहनेछौँ र हामीले गर्ने सहयोग हामी पनि गर्न चाहन्छौँ सर एकदमै है सर हस् सर अब हामी छुट्यौँ है सर हस् सर राष्ट्रले तपाईँको चाहिँ भूमिका खेल्नुपर्छ राष्ट्रले तपाईँको चाहिँ सरकारले नै तपाईँको उहाँको उपचार पनि गरिदिनुपर्छ र कोही मानिस पनि नेपालीहरू उपचारको का उपचार नपाएर कसैको पनि ज्यान नजाओस् त्यस कारण गर्दाखेरि यति सरकारले पनि गर्दैन भने तपाईँ हामीले एक एक रुपियाँ उठाएर भए पनि हामीले उपचार गर्नुपर्छ हो मैले अघि सोधेको थिएँ उहाँको आर्थिक कस्तो छ कतिको आर्थिकले कति समस्या परिरहेको छ भनेर मैले सोधेको कारण के हो भने यति छैन भने तपाईँ हामी जति सक्छौँ जहाँबाट सक्छौँ हामी सहयोग गरौँ न भनेर मैले त्यो उहाँसँग त्यो प्रश्न गरेको थिएँ यति थिएन भने त्यो उहाँलाई समस्या थियो भने अहिले नै हामी हस्पिटलमा गएर कति सक्छौँ कति दिनु सक्छौँ त्यो सहयोग गर्नको लागि पनि हामी टिचर तपाईँ हामी मिडियाकर्मी पनि हुनुहुन्छ तपाईँहरू जति पनि हुनुहुन्छ यहाँ रिपोर्ट साथ विजय सर प्रश्न सुन्नुहुन्छ जस्तो तपाईँले फोन गर्दाखेरि अघि होइन हजुर सरले भन्नुभएको थियो हामीले हस्पिटल लिएर गएको भन्ने कुराहरू गर्नुभयो तर कतिले चाहिँ स्कुलमा त्यो लडेको हरेको भन्ने कुरा पनि आएको छ होइन ठ्याक्कै भन्नुपर्दा सरले चाहिँ त्यो विषयमा चाहिँ उहाँको शारीरिक अवस्थामा चाहिँ के चाहिँ रोग लागेको रहेछ उहाँले के भन्नुभयो तपाईँलाई खास अब सरको त्यो विशेष त्यो जुन चाहिँ भोइस मोबाइलमा स्पष्ट मैले सुन्न सकिनँ हजुर होइन उहाँले मैले त्यो उहाँको स्वास्थ्यको बारेमा जुन खालको कुरा गरेको छु त्यो कुरा गर्दै गर्दाखेरि अब त्यो रिपोर्टमा सबै रिपोर्टहरू टोटल एक्ज्याक्टली सबै रिपोर्टहरू आउँछ त्यस पछाडिबाट फेरि हामी जानकारी गराउँछौँ भनेर पनि उहाँले भन्नुभएको थियो होइन त्यस कारणले गर्दाखेरि अब त्यो सरलाई पनि सबै कुरा थाहा नहोला होइन हामी सरलाई पनि सम्मान गरौँ फाइनल त्यो फाइनल सरलाई हामी सम्मान गरौँ किनकि समयमा उहाँले होइन हस्पिटल पुऱ्याइदिनु भयो होइन एकदमै एकदम त्यो भएको कारणले गर्दा आज सचिन परियार निको हुँदै हुनुहुन्छ अब दुई तिन दिनमा निस्किने भन्ने कुरा पनि गर्नुभएको छ उहाँले होइन अब अन्तिममा पनि आइसकेको छु म यो धेरै भूमिका बाँध्न चाहन्न अन्तिममा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ कोही पनि म के भन्न चाहन्छु भने कोही पनि नातिनुहोस् होला जति पनि एकदमै सचिन परियारको जति पनि फ्यानहरू हुनुहुन्छ चाहिँ 80 वर्षको वृद्धदेखि लिएर सानो तपाईँको 2 वर्षको बालकसम्म तपाईँको बालबालिकासम्म तपाईँको चाहिँ उहाँको फ्यानहरू हुनुहुन्छ जुन अवस्थामा त्यो भिडियो फोटो जब सार्वजनिक बाहिर भइसके पछि एकदमै तरसित हुनुभएको थियो र सचिन परियार अब लगभग 3 दिनभित्रमा छुटिसक्नुहुन्छ हस्पिटल डिस्चार्ज भइसक्छ भन्ने कुराहरू आइसकेको छ त्यस कारण गर्दाखेरि कोही पनि नातिनुहोस् होइन उहाँको बारेमा प्रार्थना गरिदिनुहोस् तपाईँको जहाँ मन्दिर छ जहाँ जुन धर्ममा हुनुहुन्छ होइन आफ्नो ठाउँबाट उहाँको लागि प्रार्थना गरिदिनुहोस् भोलिका दिनमा तपाईँको सचिनको प्रतिभा फेरि पनि हामीले हेर्न पाऊँ सचिन जुन बाटोमा हिजो थिए फेरि पनि सन्चो भएर त्यही बाटोमा फर्किन् भनेर हामी सबैजनाले प्रार्थना गरौँ र त्यसमै हामीले चाहिँ भोलिको प्रार्थना पनि गरौँ र केही अब सन्चो भएर गइसकेपछि नै हामीले यति सक्छौँ भने उहाँको लागि उहाँकै आफ्नै खाता खोलेर भोलिका दिनमा पनि यो समस्या आयो भने एकचोटि त लगेर हस्पिटलले तपाईँको चाहिँ ल उहाँ पढ्ने स्कुलले तपाईँको चाहिँ सहयोग गर्नुभयो होइन हस्पिटल सहयोग गर्यो होला होइन र पछि पनि यो समस्या आयो भने गाह्रो हुनसक्ने एकदम सम्भावना हामीले धेरै देखेका छौँ त्यस कारणले गर्दाखेरि सचिन परियारको एउटा खाता खोलेर राष्ट्र वाणिज्य ब्याङ्कमा एउटा खाता खोलेर हामीले एक एक रुपियाँ सबैजनाले जम्मा गरिदिउँ हामी यो अभियानमा पनि लागौँ फेरि पनि बिरामी भयो भने कसैसँग सहयोग माग्नु नपरोस् र उपचार पैसाको कारण नरोकियोस् त्यस कारण गर्दाखेरि हामीले यो अभियान पनि हामीले चालौँ र यसमा सबैजना हातेमालो गरेर अगाडि बढौँ सबभन्दा सेवा नै धर्म हो धर्मको निमित्त हामी सबैजना हातेमालो गरेर अगाडि बढौँ भन्न चाहन्छु र विजय सर अब जस्तो सचिन परिवारको सम्मानको लागि यतिखेर होइन हजुर उहाँले के भन्नुहुन्थ्यो उत्तर होइन म तपाईँलाई प्रश्न गर्नेछु होइन के छ हजुर ठिक छ हजुर उहाँको सम्मानको लागि एकदम धन्यवाद।